नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी अद्यावधिक विवरण सहितको यो प्रेस ब्रिफिङमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हामी सधैँझै विभिन्न सूचनामूलक जानकारीहरू, कोभिड-19 का तथ्याङ्कहरू र थप केही नेपाल सरकारका नयाँ नीति निर्देशनहरू सार्वजनिक गर्छौँ। आज हामीहरूसँग साङ्केतिक भाषामा सागर सुवेदीजी हुनुहुन्छ भने क्षयरोग भएका बिरामीहरू र कोभिड-19 सँगै सम्बन्धित केही जिज्ञासा प्रश्नहरूको जवाफ लिएर डाक्टर नवीन प्रकाश शाह वरिष्ठ कन्सल्टेन्ट छाती रोग विशेषज्ञ हाम्रो राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रका हुनुहुन्छ उहाँ। त्यसै गरी त्यही केन्द्रका राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रका नर्सिङ अधिकृत थुमा पुन हामीहरू साथ हुनुहुन्छ। हामी सबैले यो कोभिड-19 को महामारीको बिचमा रहिरहेका छौँ, यो महामारीलाई सामना गरिरहेका छौँ। त्यसैले हामी सबैका सामूहिक प्रयासहरू, विशेष गरी अनिवार्य रूपमा मास्कको प्रयोग गर्ने, व्यक्ति बीच कमसेकम 2 मिटरको दूरी कायम गर्ने र बेला बेलामा साबुन पानीले हात धुने कुरालाई नभुलौँ। हामी सबैका सामूहिक प्रयासले मात्रै यो महामारी नियन्त्रणमा आउन सक्छ, रोकथाम हुन सक्छ। नेपाल सरकारले विशेष गरी कोभिड-19 सम्बन्धी विभिन्न जानकारीहरू विभिन्न पोर्टलहरूमा, भाइबर समूहमा, मोबाइल एप्लिकेसनमा सार्वजनिक गर्ने गरेको छ। यसै सम्बन्धमा विशेष गरी www.covid19.mohp.gov.np यो वेबसाइट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी पोर्टल हो। यसमा अस्पतालहरूको अवस्था, सक्रिय सङ्क्रमितहरूको अवस्था, जोखिमको अवस्था, नयाँ थप सूचनाहरू सबै जानकारीहरू आउँछन्। यसै गरी कोभिड-19 का तथ्याङ्कहरू www.portal.edcd.gov.np मा तथ्याङ्कहरू बढी यसमा भेट्न सकिन्छ। यसै गरी यहाँको iOS अथवा एन्ड्रोइड मोबाइलमा हाम्रो स्वास्थ्य टाइप गरेर त्यो मोबाइल एप्लिकेसनबाट पनि धेरै सूचनाहरू पाउन सक्नुहुन्छ भने भाइबर जो धेरै नेपालीहरूले प्रयोग गर्नुहुन्छ त्यसमा MOHP नेपाल कोभिड-19 नाम गरिएको कम्युनिटी छ, त्यसमा चाहिँ यहाँहरू जोडिन सक्नुहुन्छ। यसबाहेक पनि यहाँहरूलाई केही थप जिज्ञासा जानकारी आवश्यक छ भने हाम्रा 2टा कल सेन्टरहरू 1115 अथवा 1133 मा फोन गरेर सूचना जानकारीहरू लिन सक्नुहुन्छ। अब विश्वभर कोभिड-19 को सङ्क्रमणको अवस्था अहिले हामीले हेर्ने हो भने विशेष गरी 18,23,19,261 जना कोभिड सङ्क्रमित भइसकेको तथ्याङ्क छ र सबैभन्दा बढी विगतमा जस्तै अमेरिकी क्षेत्रमा, त्यसै गरी युरोपेली क्षेत्रमा र तेस्रो हिसाबमा चाहिँ दक्षिण पूर्व एसिया रहेको अवस्था छ। त्यसै गरी कोभिड-19 महामारीका कारण करिब 39,54,324 जनाले दुःखद निधन भएको तथ्याङ्क छ विश्वभर। हाम्रो देशमा भने हालसम्म करिब 33,68,542 जनाको RT-PCR विधिबाट परीक्षण भएको छ भने एन्टिजेन विधिबाट 2,04,248 जनाको परीक्षण भएको छ। यसरी हाम्रो कुल परीक्षण 35,72,790 पुगेको छ। यी परीक्षणहरूबाट विशेष गरी RT-PCR विधिबाट 6,44,622 जना, एन्टिजेन विधिबाट 38,117 जना गरी कुल सङ्क्रमित 6,82,739 जना हालसम्म भेटिनु भएको छ। यसमध्ये 6,09,218 जना डिस्चार्ज भइसक्नुभयो र कोभिड-19 को महामारी सुरु भएदेखि हालसम्म करिब 9,225 जनाले कोभिड-19 का कारण दुःखद मृत्युवरण गरेको हाम्रो देशको तथ्याङ्क रहेको छ। अब असार 20 गतेको तथ्याङ्कलाई हेर्ने हो भने देशका 9वटा जिल्लाहरूमा कोभिड-19 को सङ्क्रमण अझै पनि सक्रिय सङ्क्रमितको सङ्ख्या 500 भन्दा बढी छ। यसमा विशेष गरी काठमाडौँ उपत्यका, कास्की जिल्ला, चितवन जिल्ला, रूपन्देही जिल्ला, झापा, मोरङ, सुनसरी लगायतका जिल्ला रहेका छन्। त्यसै गरी धेरै जिल्लाहरू जसमा योभन्दा अगाडि 500 भन्दा बढी सङ्क्रमितहरू थिए ती जिल्लाहरूमा 200 देखि 479 भएको अवस्था छ भने 1 देखि 179 भएका जिल्लाहरूको सङ्ख्या अत्याधिक रहेको छ। कुल हाम्रो अहिलेसम्मको मृत्यु प्रति 10 लाख जनसङ्ख्यामा 311.1 छ भने सङ्क्रमण दर चाहिँ 19.1% छ अहिलेसम्म र शून्य सङ्क्रमित भएको जिल्ला एउटा पनि छैन। अब 14 दिन
पछिल्लो 14 दिनको विशेष गरी कोभिड-19 को जोखिमको अवस्था हेर्ने हो भने हाम्रा अघि उल्लेख गरेका विशेष गरी बागमती प्रदेशका काठमाडौँ उपत्यका, नुवाकोट, रसुवा, त्यसै गरी गण्डकी प्रदेशमा म्याग्दी, बागलुङ, पर्वत, कास्की उच्चतम जोखिममा रहेका जिल्लाहरू देखिन्छन् भने त्यसै गरी जुम्ला, सुर्खेत, मकवानपुर, चितवन लगायतका जिल्लाहरू उच्च जोखिममा रहेका जिल्लाहरू देखिन्छन्। धेरै जिल्लाहरू मध्यम खालको जोखिममा छन्। एकदम कम जोखिम भएका जिल्लाहरू जम्मा 4वटा छन्: दार्चुला, बझाङ, बाजुरा, मनाङ। यसरी चाहिँ सङ्क्रमण सर्ने दर चाहिँ यसरी भेटिएको छ। यो 14 दिनको तथ्याङ्कलाई विश्लेषण गरेको आधारमा लिएको हो। उमेर समूह र विशेष गरी लिङ्गको हिसाबले हामी हेर्ने हो भने हाम्रो बढी सङ्क्रमितहरू 20 वर्षदेखि 60 वर्षभित्र उमेर समूहका हुनुहुन्छ र 60.6% पुरुषहरू र 39.4% महिलाहरू सङ्क्रमित भएको तथ्याङ्क छ। अब जाउँ गत 24 घण्टाको तथ्याङ्कमा। गत 24 घण्टामा विशेष गरी 4876 जनाको मात्र आरटीपीसीआर भएको छ। हामी नबुलौँ, हामीलाई केही लक्षण छ भने आरटीपीसीआर सरकारी प्रयोगशालाहरूमा लक्षण भएका बिरामीहरूको निशुल्क हुन्छ। त्यति हुँदाहुँदै पनि 4876 जनाले मात्रै परीक्षण गराउनु भएको तथ्याङ्क प्राप्त भएको छ। त्यसै गरी 3256 जनाको एन्टिजेन विधिबाट परीक्षण भएको छ। गत 24 घण्टामा जम्मा 8132 जनाको परीक्षण भएको छ र यो परीक्षणबाट आरटीपीसीआर विधिबाट 1042 जना र एन्टिजेन विधिबाट 561 जना गरी जम्मा 1603 जना मात्र सङ्क्रमितहरू पत्ता लाग्नु भएको अवस्था छ। त्यसमध्ये काठमाडौँ उपत्यकाभित्र 461 जना हुनुहुन्छ र काठमाडौँमा 342 जना नयाँ सङ्क्रमित, ललितपुरमा 88 जना, भक्तपुरमा 31 जना नयाँ सङ्क्रमित हुनुहुन्छ। त्यसै गरी गत 24 घण्टामा 2552 जना सङ्क्रमितहरू कोभिड-19बाट विजय प्राप्त गरेर डिस्चार्ज भइसक्नु भएको छ भने गत 24 घण्टामा 27 जनाको दुःखद मृत्यु भएको, निधन भएको तथ्याङ्क छ। उहाँहरू सबैप्रति हार्दिक श्रद्धाञ्जली र उहाँका शोकाकुल परिवारहरूमा हार्दिक समवेदना व्यक्त गर्दछौँ। त्यसै गरी सक्रिय सङ्क्रमितहरू अथवा नयाँ सङ्क्रमितहरू सबैको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्दछौँ। अब आरटीपीसीआरबाट गरिएका जति परीक्षण भए, हिजो जम्मा 4876 भयो, त्यसमध्ये औसत सङ्क्रमण पत्ता लाग्ने दर 21.4% छ देशभरिको। यो आरटीपीसीआर विधिको परीक्षण मध्येको हो। त्यसमध्ये कर्णाली प्रदेशमा उच्च छ, जम्मा 27 जनाको आरटीपीसीआर भएको रिपोर्ट प्राप्त छ। त्यसमध्ये 11 जना पोजिटिभ हुनुहुन्छ, 40.7% हुन्छ। त्यसै गरी गण्डकी प्रदेशमा चाहिँ 266 जनाको परीक्षण हुँदा 38%मा सङ्क्रमितहरू पत्ता लाग्नु भएको छ भने त्यसै गरी प्रदेश नम्बर 1 मा 697 जनाको परीक्षण भएर 36.9% चाहिँ विशेष गरी सङ्क्रमण पत्ता लागेको अवस्था छ। अघि उल्लेख गरिएका सक्रिय सङ्क्रमितहरूमध्ये धेरैजना 26,179 जनामध्ये 23,228 जना होम आइसोलेसनमा हुनुहुन्छ, घरमै एकान्तवासमा स्वास्थ्य लाभ गरिराख्नु भएको छ भने 2,951 जना चाहिँ संस्थागत आइसोलेसनमा हुनुहुन्छ र यी 2,951 जना सङ्क्रमितहरू जो संस्थागत आइसोलेसनमा हुनुहुन्छ त्यसमध्ये 608 जना सघन उपचार कक्ष अथवा आइसियुमा र 181 जना चाहिँ भेन्टिलेटर विधिबाट उपचार गरिराख्नु भएको छ। हाम्रो संस्थागत क्वारेन्टाइनमा रहनेको तथ्याङ्क जम्मा 295 जना छ। अघि मैले उल्लेख गरेको जस्तै नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सञ्चालन गरेका कल सेन्टरहरू 11:15 जुन बिहान 6 बजेदेखि बेलुकी 10 बजेसम्म खुल्ला रहन्छ। त्यसै गरी 11:33 र मोबाइल नम्बर 98512 55837, 98512 55839 24 घण्टा खुल्ला रहन्छन्। गत 24 घण्टामा 11:33 मा 410 जनाले कल गर्नुभएको, फोन गर्नुभएको र उहाँहरूमध्ये 401 जनाले सेवा प्राप्त गर्नुभएको तथ्याङ्क छ। त्यसै गरी 11:15 मा चाहिँ 686 जनाले मात्रै सम्पर्क गर्नुभएको थियो, जसमध्ये 664 जनाको समस्या समाधान गरिएको तथ्याङ्क छ। 11:15 ले त्यसै गरी नयाँ सङ्क्रमितहरूलाई कल गर्ने, उहाँहरूलाई जनस्वास्थ्यका मापदण्डबारे, स्वास्थ्यका उपायहरूबारे बुझाउने प्रयास जारी छ। यसमध्ये पनि धेरैजनाको अहिले पनि फोन लागिरहेको छैन। कृपया फारम भर्दा आफ्नो सही फोन नम्बर उल्लेख गरिदिनु होला जसमा सम्पर्क गर्न सकियोस्। अब यी जानकारीहरूपछि हामी यहाँहरू समक्ष कोभिड-19 सम्बन्धी प्रदेशका गतिविधि समेटिएको भिडियो रिपोर्ट प्रदेश सवाल प्रस्तुत गर्दैछौँ।
कोरोना भाइरस संक्रमण रोकथाम र नियन्त्रणका लागि भन्दै जारी गरिएको निषेधाज्ञा खुकुलो बनाइएसँगै बिस्तारै चहल पहल बढेको छ। बजारमा समेत मानिसहरू निर्धक्क भएर हिँड्न थालेका छन्। सरकारले घर बाहिर निस्कँदा अनिवार्य मास्क प्रयोग गर्न, 2 मिटरको भौतिक दूरी कायम गर्न र सेनिटाइजर प्रयोग गर्न सुझाव दिँदै आएको छ। तर सरकारले दिएका सुझावको पूर्ण रूपमा पालना हुन सकेको छैन। यसले संक्रमण दर पुनः बढाउन सक्ने सम्भावना देखिएको विज्ञहरू बताउँछन्। जति हामीले लकडाउन खुकुलो गर्दै जान्छौँ अथवा निषेधाज्ञा खुकुलो गर्दै जान्छौँ त्यति मानिसहरूको चहल पहल बढ्छ, भिडभाड बढ्छ होइन। अनि सभा सम्मेलन, भोज भतेर इत्यादि कारणहरू बढ्न जान्छ। अब स्कुलहरू खुल्यो भने बच्चाहरू स्कुल जाने, कलेजहरू खुल्यो भने गर्ने, अनि परीक्षाहरू सुरु हुन थालेको छ। त्यसले पनि अलिकति मान्छेहरूमा जुन भौतिक दूरी कायम गर्नुपर्ने हो त्यो गर्न नसकिने, भिडभाड बढ्ने, यी कुराहरूले पक्कै पनि यो संक्रमण दर बढाउनको लागि चाहिँ पक्कै पनि भूमिका खेलेको हुन्छ। त्यसैमाथि पनि हामीकोमा जति हामीले भ्याक्सिन कभरेज गर्न पर्ने थियो अथवा हामीले जति भ्याक्सिन कभरेज बढाउन सक्छौँ भन्ने सोचेका थियौँ त्यति नपुगेको हुनाले पनि भिडभाडमा जाँदाखेरि संक्रमणको दर बढ्ने सम्भावना बढी हुन्छ। कोरोना संक्रमण दर कम गर्न कोरोना विरुद्धको खोप धेरैभन्दा धेरै नागरिकलाई लगाउनुपर्छ। तर अहिले मुलुकमा पर्याप्त मात्रामा खोप उपलब्ध छैन। खोप बाहेकको विकल्प भनेकै व्यक्ति आफै सचेत हुने हो। सबै नागरिकलाई खोप नलगाएसम्म सरकारले जनस्वास्थ्यका मापदण्डको कडाइका साथ पालना गर्न आग्रह गरेको छ। अहिलेसम्म यो कोरोना नियन्त्रणको लागि देखिएको 3टा जुन मापदण्डहरू हामीले भनिरहेका छौँ त्यो एउटा भौतिक दूरी मिनिमम पनि 2 मिटरको कायम गर्ने, अनि नियमित रूपमा हातमा सेनिटाइजर प्रयोग गर्ने अथवा साबुन पानीले मिची हात धुने, जुन एटलिस्ट 40 देखि 60 सेकेन्ड भनिरहेछौँ होइन, त्यो सेकेन्डसम्म त्यति बेलासम्म हात धुने र अब बाहिर हिँड्दाखेरि चाहिँ मास्कको उचित प्रयोग गर्ने हो। हामी कहाँ यो अरू जे भने पनि मास्कको उचित प्रयोग भएको छ कि भएको छैन भन्ने कुरामा एकदमै बढी ख्याल गर्नुपर्ने हुन्छ। हामी देखिरहेको हुन्छौँ बजारमा हिँड्दाखेरि यताउता हिँड्दाखेरि पनि एउटा त भौतिक दूरीकै त्यति मेन्टेन गरिया हुँदैन। त्यसमाथि मास्क त अझ भन्यो भने सही तरिकाले कति प्रतिशत पपुलेसनले लगाएको छ, कति प्रतिशत मान्छेले लगाएको छ भन्नै गाह्रो छ। धेरै जसोले मास्कहरू अब त्यो महिनौँ पुरानो मास्कहरू पनि लगायो भने पनि चिउँडो मुनि लगाउने, कि लगाउँदै नलगाउने, कि घाँटीमा झुन्डाएर हिँड्ने, त्यस्तो चलन छ होइन। त्यो हुनाले जुन यो 3टा मापदण्ड छ, भौतिक दूरी, मास्क अनि त्यसपछि यो जुन हातको सरसफाइ हो, त्यति गर्न सक्यो भने यसले एकदमै कन्ट्रोल गर्ने हो। किनभने यो अब खोक्दा हाच्छिउँ गर्दाखेरि सर्ने रोग भए हुनाले अब त्यसको साथसाथै पनि हामीले त्यति मात्रै नभएर कुनै पनि जमघटहरू बन्द गऱ्यौँ अथवा पब्लिक ट्रान्सपोर्ट युज गर्दाखेरि पनि एउटा निश्चित दूरी कायम गऱ्यौँ, हातहरूले जताभावी छुने बानी गरेनौँ भने यिनीहरूले पनि गर्छ होइन। त्यस बाहेक अरू यो संक्रमण दर घटाउनको लागि अर्को अचुक उपाय भनेको भ्याक्सिन नै हो। कोरोना विरुद्धको भ्याक्सिन, अब त्यो भ्याक्सिनको लागि सरकारले पहल गरिरहेको छ। कोरोना संक्रमण हुन नदिन र भएपछि पनि विभिन्न औषधि सेवन गर्दा निको हुन्छ भन्दै सामाजिक सञ्जालहरूमा प्रचार प्रसार भएको पाइन्छ। यस्ता प्रचारको पछि लाग्नु हुँदैन। कोरोनाको सामान्य लक्षण भएमा वा लक्षण बिनाको संक्रमण भएमा घरमै आइसोलेसनमा बस्दा ठिक हुन्छ। स्वास्थ्यमा गम्भीर समस्या देखा पर्न थाले तत्काल चिकित्सकको परामर्शमा पुग्नुपर्छ। तर भ्रममा परेर अनावश्यक औषधिको सेवन गर्दा स्वास्थ्यमा प्रतिकूल असर देखिने भएकाले सबै सचेत रहनुपर्छ। कोरोनाबाट बच्नको लागि सबभन्दा पहिला त यो कोरोनाको अफवाह, यो फेसबुक, सोसियल मिडिया यिनीहरूमा आउने जति पनि चिजहरू छन् त्यो रमाइलोको लागि मात्रै पढिदिनु भए चाहिँ सबैभन्दा रमाइलोको लागि मात्रै लिइदिनु भए हुन्थ्यो। यसको लागि मेन गर्नुपर्ने कुराहरू भनेको चाहिँ मैले भनिहालेँ, जोगिनको लागि भौतिक दूरी, हातको सरसफाइ र मास्क, त्यो मास्कको सही प्रयोग, त्यो एउटा भिडभाडमा नजाने, अनावश्यक रूपमा बाहिर हिँडडुल नगर्ने, सकेसम्म पाइन्छ भने सरकारले उपलब्ध गराएको बेलामा भ्याक्सिन लगाउने, त्यो नै उत्तम उपाय हो जोगिनको लागि। र रोग लागिसकेपछि पनि त्यो अनेक किसिमको यो खाने ऊ यसरी नै मैले खाएर जित्ने भन्ने त्यस्तो केही पनि गर्नु पर्दैन। यदि लक्षण छैन, सामान्य मात्रै लक्षण छ भने घरमै बस्ने, अलग्ग बस्ने होइन, धेरै कसैसँग पनि घुलमिल नगर्ने, एउटा दूरी मेन्टेन गरेर होम आइसोलेसन भन्छौँ नि हामी, त्यो शब्द अलिकति सजिलै बुझ्छौँ, त्यो मेन्टेन गरिदिने। नर्मल अघि पछि हामीले जस्तो खाना खाने हो, दाल भात तरकारी गेडागुडी माछा मासु जुन किसिमको खानाहरू खान्छौँ यति खाना खाइदिउँ। अनि ज्वरो आयो भने सिम्पल पारासिटामोलहरू लिइदिउँ भने
करिब करिब धेरै बिरामीहरू सन्चो हुन्छ र त्यो स्थितिभन्दा बाहिरको स्थिति अलिकति सास फेर्न गाह्रो हुने, अक्सिजनको मात्रा कम हुने, एकदम अत्यधिक ज्वरो आउने, अत्यधिक उल्टी हुने, त्यस्तो कन्डिसनमा चाहिँ हस्पिटल जानुपर्ने हुन्छ, हस्पिटल भर्ना हुनुपर्ने हुन्छ। त्यहाँ भएका चिकित्सकहरूले दिएको सल्लाह सुझाव अनुसारको उपचार लिनुपर्ने हुन्छ। कुनै पनि व्यक्तिले सकेसम्म कोरोना संक्रमण हुन दिनु हुँदैन। सावधानी अपनाउँदै पनि संक्रमण भइहालेमा हताश र निराश हुनु हुँदैन। मनोबल उच्च बनाउँदै कोरोना संक्रमणबाट मुक्त हुने प्रयास गर्नुपर्छ। यो सँगै अरू व्यक्तिलाई पनि संक्रमणबाट बच्ने उपाय सिकाउनुपर्छ। यति भएमा संक्रमण दर समेत कम गर्न सहयोग पुग्नेछ। प्रदेश सवालपछि अब हामी डाक्टर नवीन प्रकाश शाहबाट केही जानकारी, केही सूचनाहरू सुन्छौँ। नमस्कार, म डाक्टर नवीन प्रकाश शाह, वरिष्ठ छातीरोग विशेषज्ञ। आज कोभिडको महामारीमा क्षयरोग सम्बन्धी जानकारी दिन गइरहेका छौँ। क्षयरोग नेपालमा प्रमुख जनस्वास्थ्य समस्याको रूपमा रहँदै आएको छ। क्षयरोग माइकोब्याक्टेरियम ट्युबरकुलोसिस भन्ने कीटाणुको कारणले हुने गर्दछ। यो रोग खोक्दा वा हाँच्छिउ गर्दा बिरामी मानिसबाट कीटाणुहरू निस्की हावामा मिल्न गई हावा दूषित हुने गर्दछ र उक्त हावा स्वस्थ मानिसले लिँदा रोग सर्ने गर्दछ। हालसालै सम्पन्न क्षयरोग प्रिभिलेन्स सर्वेक्षणको नतिजा अनुसार नेपालमा करिब वार्षिक रूपमा 69,000 नयाँ क्षयरोगका बिरामीहरू भएको अनुमान सार्वजनिक भएको छ भने 2076-77 को राष्ट्रिय क्षयरोग कार्यक्रमको वार्षिक प्रतिवेदन अनुसार 27,745 जना मात्रै क्षयरोगको बिरामीहरूको रोग पत्ता लागि उपचार गराएका थिए। यस तथ्यलाई विश्लेषण गर्दा नेपालमा करिब 60% बिरामीहरू अझै पत्ता लगाई उपचारमा ल्याउनु पर्ने देखिन्छ, जुन निकै चुनौतीपूर्ण कार्य रहेको छ। यसै गरी करिब 2200 व्यक्तिहरूलाई औषधि प्रतिरोधी क्षयरोग विकास हुने तथा 17,000 नेपालीको यसै रोगको कारण प्रति वर्ष मृत्यु हुने समेत प्रकाशित भएको छ। लगातार खोकी लाग्ने, साँझपख हल्का ज्वरो आउने, खाना नरुच्ने, खकारमा रगत देखिने, शरीरको तौल घट्दै जाने जस्ता लक्षणहरू देखा परेमा क्षयरोग लागेको हुन सक्छ। त्यसैले यस्ता लक्षण भएका व्यक्तिहरूले तुरुन्तै नजिकको स्वास्थ्य संस्थामा वा अस्पतालमा गई स्वास्थ्य जाँच गराएर आफूलाई क्षयरोग भए नभएको पत्ता लगाई ढुक्क हुनुहोस्। राष्ट्रिय क्षयरोग कार्यक्रमले समुदायमा गुणस्तरीय निदान र उपचार सेवाको पहुँचमा वृद्धि गरी राष्ट्रिय लक्ष्य प्राप्त गर्न 700 भन्दा बढी माइक्रोस्कोपिक केन्द्रहरू र 80 भन्दा बढी जिन एक्सपर्ट केन्द्रहरूबाट क्षयरोगको निदानको व्यवस्था गरेको छ। यसका साथै 4000 भन्दा बढी डट सेन्टरहरूबाट क्षयरोगको उपचार भइरहेको छ। हाम्रो सबै संस्थाहरू कोभिड महामारीमा पनि सेवा सुचारू नै छन्। त्यसकारण आफ्नोलाई केही समस्या भएमा तुरुन्त यस्ता संस्थाहरूमा सम्पर्क गर्नुहोला। क्षयरोग र कोभिड-19 श्वास प्रश्वासको माध्यमबाट सजिलै सर्न सक्ने संक्रामक रोगहरू हुन्। यो दुवै रोगले मुख्यतया फोक्सोमा असर गर्दछ र दुवै रोगका लक्षणहरू ज्वरो आउने, खोकी लाग्ने, थकाइ लाग्ने, श्वास फेर्न गाह्रो हुने आदि मिल्दाजुल्दा हुन्छन्। त्यसैले यदि कुनै व्यक्तिलाई यस्ता लक्षणहरू देखिएमा कोभिडको साथसाथै टिबी सम्बन्धी खकार जाँच गराउनु हुन अनुरोध छ। हालसालै क्षयरोग केन्द्रले गरेको अनुसन्धानमा 40% डिआरटिबीको बिरामीहरूमा कोभिड-19 को कोइन्फेक्सन पनि देखेको छ। क्षयरोगका बिरामीहरूलाई कोभिड संक्रमण भएमा चाँडै नै निमोनिया बढ्ने तथा रेस्पिरेटरी फेल्योर जस्ता कम्प्लिकेसनहरू, जटिलताहरू आउने भएकाले समयमै सजगता अपनाउनु हुन अनुरोध छ। कोभिड-19 महामारीको विषम परिस्थितिको कारणले क्षयरोगको उपचार गराइरहेका व्यक्तिहरूले उपचार केन्द्रको स्वास्थ्यकर्मीहरूसँग परामर्श लिई हाललाई 1 महिनासम्मको औषधि घरमै लगी नियमित रूपमा सेवन गर्नुका साथै तोकिएको समयमा नियमित खकार जाँचको समेत गराउनु हुन अनुरोध छ। क्षयरोग उपचार गराइरहेका बिरामीहरूमा औषधि सेवाबाट कुनै प्रतिकूल असर वा अन्य कुनै समस्या देखिएमा सम्भव भएमा फोन मार्फत स्वास्थ्यकर्मीसँग परामर्श लिन वा स्वास्थ्य संस्थामा सम्पर्क राख्नु हुन अनुरोध छ। क्षयरोगको बिरामीहरूले आउँदै गरेको विभिन्न चाड, पर्व, उत्सव, विवाह तथा व्रतबन्धहरूमा विचारपूर्वक मनाऊ। यस्ता भिडभाड तथा भेटघाटले कोरोना भाइरसको संक्रमण जोखिम झनै बढी हुनाले हामी जहाँ छौँ त्यही सुरक्षित भई बसौँ। नमस्कार। अब हामीहरू बीच यसै गरी हाम्रो राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रको नर्सिङ अफिसर थुमा पुनले यसै गरी औषधि प्रतिरोधी क्षयरोगको बारेमा जानकारी दिनुहुन्छ। हजुर, नमस्कार।
यस कोभिड महामारीको समयमा औषधि प्रतिरोधी क्षयरोगका सम्बन्धमा केही जानकारी लिएर उपस्थित भएकी छु। औषधि प्रतिरोधी क्षयरोग भन्नाले क्षयरोगका विरुद्धमा प्रयोग हुने औषधिहरूमध्ये कुनै एक वा एकभन्दा बढी औषधिहरूले काम गर्न नसक्ने अवस्था भन्ने बुझिन्छ र यस्तो अवस्था आउनुमा क्षयरोगको उपचार गरिरहेका व्यक्तिहरूले नियमित रूपमा औषधिको सेवन नगर्नु, गुणस्तरीय औषधिको प्रयोग नगर्नु, औषधिको भण्डारण उचित किसिमले नगर्नु र राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रद्वारा जुन स्वीकृत भएका निर्देशिकाहरूको प्रयोग नगरी उचित किसिमको रेजिमेनहरू प्रयोग नगरी औषधिहरू जथाभावी चलाउँदा यस्तो खालको समस्याहरू चाहिँ देख्न सकिन्छ र नेपालमा उपचारमा रहेका बिरामीहरूमा 15.4% बिरामीहरूमा औषधि प्रतिरोधी क्षयरोग विकास भएको पाइएको छ भने नयाँ बिरामीहरूमा 2.2% बिरामीहरूमा औषधि प्रतिरोधी क्षयरोग विकसित भएको पाइएको छ, जसले गर्दा नेपालमा दिन प्रतिदिन औषधि प्रतिरोधी क्षयरोगका बिरामीहरूको सङ्ख्या बढ्दै गएको छ र हालै विश्व स्वास्थ्य सङ्गठनले गरेको सर्वेक्षणमा विश्वमा औषधि प्रतिरोधी क्षयरोगको उच्च भार रहेका 30 देशहरूको सूचीमा नेपाल पनि पर्न गएको छ, जसले गर्दा राष्ट्रिय क्षयरोग कार्यक्रममा थप चुनौती थपिन गएको छ। सामान्यतया क्षयरोग 6 महिनासम्म दैनिक औषधि सेवन गरी उपचार गर्दा निको हुन्छ, तर औषधि प्रतिरोधी क्षयरोग विकास भएमा यसको उपचार अवधि लम्बिन जान्छ, जसले गर्दा 9 देखि 18 महिनासम्म यसको उपचार अवधि पुरा गर्नुपर्ने हुन्छ र हाल नेपालमा औषधि प्रतिरोधी क्षयरोगको निदानका लागि जेनेक्सपर्ट सेन्टर र औषधि प्रतिरोधी उपचार केन्द्रहरूबाट यसको निदान हुन्छ र उपचारका लागि 21वटा औषधि प्रतिरोधी क्षयरोग उपचार केन्द्र र 81वटा उपकेन्द्रहरूबाट उपचार भइरहेको छ र भने जसले दैनिक रूपमा आवत जावत गर्न नसक्ने अथवा आर्थिक स्थिति कमजोर भएका बिरामीहरूका लागि भने होस्टेलमा राखी निःशुल्क रूपमा उपचार गर्ने पनि व्यवस्था रहेको छ भने हाल कोभिड महामारीको समयमा औषधि प्रतिरोधी क्षयरोगका बिरामीहरूका लागि सम्पूर्ण बिरामीहरूका लागि निःशुल्क पिसिआर जाँच गर्ने व्यवस्था अन्तरिम मार्गदर्शनमा व्यवस्था गरिएको छ र यसरी पोजिटिभ आएमा र कुनै पनि लक्षण नभएका बिरामीहरू छन् र होम आइसोलेसन बस्न सक्नुहुन्छ भने त्यस्ता खालका बिरामीहरूलाई होम आइसोलेसनमा पनि व्यवस्थापन गर्न सकिन्छ। तर यदि सामान्य लक्षणहरू देखिएको छ र छुट्टै कोठाको व्यवस्थापनहरू गर्न नसक्ने अवस्था छ भनेदेखि त्यस्ता बिरामीहरूका लागि होस्टेलमै आइसोलेसन वार्डको व्यवस्थापन गरी त्यस्ता बिरामीहरूलाई हामीले होस्टेलमै व्यवस्थापन गर्ने व्यवस्था रहेको छ भने होस्टेलमा राख्दा पनि कुनै किसिमको गम्भीर खालको लक्षणहरू देखिएको छ भने त्यस्ता बिरामीहरूलाई कोभिड डेडिकेटेड नजिकको अस्पतालमा सम्पर्क गरी बेडको सुनिश्चितता गरी रेफर गर्ने, प्रेषण गरी व्यवस्थापन गर्ने व्यवस्था रहेको छ। त्यसकारणले गर्दा औषधि प्रतिरोधी क्षयरोगका बिरामीहरूले कुनै पनि त्यस्तो किसिमको समस्या भएमा तुरुन्त नजिकको स्वास्थ्य संस्थामा गई सम्पर्क गर्न हुन हामी अनुरोध गर्न चाहन्छौँ र यदि औषधि प्रतिरोधी क्षयरोग अथवा सामान्य खालको क्षयरोग भएका बिरामीहरू घरमै होम आइसोलेसनमा बस्न चाहनुहुन्छ भने आइसोलेसनमा बस्दाखेरि केही जानकारीहरू यहाँहरू समक्ष राख्न चाहन्छु। उहाँहरूले के कसो गर्ने भन्ने कुराको जानकारी, जसमा चाहिँ क्षयरोगका बिरामीहरूमा कोभिडको पनि सङ्क्रमण छ भने त्यस्ता खालका बिरामीहरूलाई राख्नका लागि हावा ओहोर दोहोर गर्ने, घाम लाग्ने र सफा कोठामा चाहिँ बस्नुपर्ने हुन्छ र अलग्गै बाथरुमको प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै गरी क्षयरोगको औषधि दैनिक रूपमा नछुटाइकन सेवन गर्नुपर्ने हुन्छ। त्यसै गरी नियमित रूपमा शारीरिक व्यायाम तथा योगाभ्यास पनि गर्नुपर्ने हुन्छ। त्यसै गरी अक्सिजनको मात्रा नियमित रूपमा जाँच गर्ने र अन्य मानिसहरूको सम्पर्कमा आउँदा अनिवार्य रूपमा मास्कको प्रयोग गर्ने र भौतिक दूरी कायम गर्नुपर्दछ। त्यसै गरी खोक्दा हाछ्यौँ गर्दा नाकमुख छोप्नु पर्दछ। त्यसै गरी बारम्बार साबुन पानीले हात धुनुपर्दछ। खकारलाई सुरक्षित तरिकाले विसर्जन गर्नुपर्दछ र श्वास फेर्न गाह्रो भएमा अथवा अन्य कुनै स्वास्थ्य सम्बन्धी समस्या देखिएमा तुरुन्त स्वास्थ्य कर्मीलाई सम्पर्क गर्नुपर्दछ भने घर परिवारको पनि यसमा एकदमै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। क्षयरोगका बिरामीहरूलाई यदि कोभिड पनि सङ्क्रमण भएको छ भने माया एवं स्नेह प्रदान गरिराख्नुपर्ने हुन्छ। उहाँहरूलाई पसिला खानेकुरा जस्तै सागसब्जी फलफुलहरूको नियमित रूपमा चाहिँ व्यवस्थापन गरिनुपर्दछ। त्यसै गरी परिवारका सदस्यहरूले पनि कोभिडको जाँच गर्नुपर्दछ। परिवारका सदस्यहरूले पनि सङ्क्रमण रोकथामका उपायहरू अपनाउनु पर्ने हुन्छ र घरमा अनावश्यक रूपमा भिडभाड हुने कुनै पनि
कुनै किसिमको कार्यहरू गर्नु हुँदैन र घरमा मधुमेह तथा मृगौला सम्बन्धी समस्या भएका र HIV एड्स लागेका जस्ता बिरामीहरू पनि हुनुहुन्छ भने अलग्गै कोठामा राखेर स्याहार सुसार गर्नुपर्दछ र परिवारका सदस्यहरूलाई पनि कुनै किसिमको लक्षणहरू त्यस्तो देखिएमा नजिकको स्वास्थ्य संस्थामा गई सम्पर्क राखी उपचार गर्नुहुन हामी अनुरोध गर्दछौँ। धन्यवाद। धन्यवाद हाम्रो राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रका सहकर्मी साथीहरू। अब सामाजिक सञ्जाल र कल सेन्टरमा धेरै खालका गुनासाहरू आउँछन्। यसैमध्येका केही गुनासाहरू कोभिड-19 को परीक्षण सम्बन्धी पनि छन्। विशेष गरी हामीले धेरै पटक भनेका छौँ कोभिड-19 एकपटक सङ्क्रमण भइसकेपछि 10 दिनपछि कमसेकम 3 दिन लक्षणविहीन भएर 10 दिन नागेको छ भने परीक्षण दोहोऱ्याउन पर्दैन। धेरैजनाले प्रश्न गर्नुहुन्छ महिनासम्म किन पोजिटिभ आउँछ? कोही बिरामीहरूमा कोभिड-19 सङ्क्रमण भएपछि पनि डेड अथवा मृत्यु भइसकेका भाइरसका पार्टिकलहरू भाइरसका अङ्गहरू शरीरमा बाँकी छन् भने चाहिँ पोजिटिभ आउन सक्ने सम्भावना हुन्छ। त्यो 1 महिनापछि पनि हुनसक्छ। त्यसैले यदि सङ्क्रमणबाट लक्षणविहीन भयौँ 10 दिन नागिसकेको छ भने परीक्षण गर्न आवश्यक छैन भनेर हामीले पटक सूचना जारी गरेका छौँ। कृपया सम्पूर्ण कार्यालयहरूले व्यक्तिहरूले अनावश्यक परीक्षण नदोहोऱ्याइदिनु होला र दोहोऱ्याउँदा पहिला नै प्रयोग गरेको दोहोऱ्याउनै पर्ने भएमा पहिला नै जुन नम्बर दिएको थियो त्यही मोबाइल नम्बर दिनु होला। यो एउटै व्यक्तिका फरक नम्बर हुँदा पनि हाम्रो तथ्याङ्कमा थोरै फरक आएको छ। त्यसैगरी हाम्रो धेरै गुनासो धेरै प्रश्न चाहिँ खोपको सम्बन्धमा छ। हो, हामी सबै बेग्र छौँ। हामीलाई खोप एकदमै छिटो चाहिएको छ। हामीले अहिलेसम्म करिब कुल जनसङ्ख्याको 9% भन्नाको मतलब 25,74,715 जनालाई कमसेकम 1 डोज भए पनि खोप लगाउन सफल भएका छौँ। त्यसैगरी 3% कुल जनसङ्ख्याको 3% अथवा 7,57,380 जनालाई 2 मात्रा खोप पुरा गरेका छौँ। हामीले हालसम्म कुल 42,48,000 मात्रा खोप विशेष गरी छिमेकी मित्र राष्ट्रहरू भारत र चीनबाट सहयोग, गावी कोभ्याक्स फेसिलिटीबाट सहयोग प्राप्त गर्यौं तथा नेपाल सरकारले खरिद पनि गर्यो। यसरी खोप प्राप्त गरेका छौं र यसै सन्दर्भमा हामी यही 2078 असार 22 गतेदेखि को भेरोसेलको दोस्रो मात्रा 60 देखि 64 वर्ष उमेर समूहमा कतिपय जिल्लामा 62 देखि 64 लाई पनि लगाइयो। त्यो उपलब्धताको आधारमा थियो। त्यो समूहलाई दोस्रो मात्रा दिँदैछौँ। असार 22 गतेदेखि यहाँहरूको आफ्नो जिल्ला, आफ्नो पालिका र स्वास्थ्य संस्थाले सूचना निकालेको हुन्छ, सूक्ष्म योजना बनाएर सूचना निकाल्नुहुन्छ। त्यो बमोजिम खोप लाउन अनुरोध गर्दछौँ। यसकै सम्बन्धमा यही 2078 असार 24 गतेबाट विशेष गरी मित्र राष्ट्र चीनमा रहेको साइनोफार्म कम्पनीसँग चाहिँ नेपाल सरकारले खोप खरिदका लागि सम्झौता गरेको छ र त्यही अनुसारको खोप नियमित आपूर्ति हुने असार 24 गतेपछि साप्ताहिक रूपमा विभिन्न लटमा विभिन्न खेपमा खोप प्राप्त गरिने भन्ने सूचना प्राप्त भएको छ र यो निरन्तर खोप प्राप्त भएपछि साथै गावीको कोभ्याक्स फेसिलिटी तथा अन्य स्रोतबाट समेत खोप प्राप्त गर्ने प्रयासमा छौँ हामी। हाम्रो खोप अभियान नियमित हुन्छ भन्ने हामी अपेक्षामा छौँ। त्यसैले खोपका सम्बन्धमा प्रतीक्षारत रहनु र आफ्नो उमेर समूहको पालो आएपछि खोप लगाइदिनु हुन पनि अनुरोध गर्दछौँ। यसैगरी नेपाल सरकारले जनस्वास्थ्यका विभिन्न गतिविधिहरू गर्नलाई कन्ट्याक्ट ट्रेसिङ लगायतका गतिविधिहरू गर्नलाई विशेष गरी काठमाडौँ जस्तो महानगरपालिकामा 7 जना, अन्य महानगरपालिकामा 5 जना, उपमहानगरपालिकामा 3 जना, नगरपालिकामा 2 जना र गाउँपालिकामा कमसेकम 1 जना जनस्वास्थ्य निरीक्षक कमसेकम जनस्वास्थ्य विषयमा स्नातक हामी बीपीएच भन्छौँ अध्ययन गरेको जनशक्ति राख्ने प्रयासमा छ। यदि त्यही पालिकामा हुनुहुन्छ हाल कार्यरत अथवा फाजिलमा रहेको जनशक्ति हुनुहुन्छ भने उहाँहरूबाटै व्यवस्थापन हुन्छ। हैन भने थप नयाँ भर्ना गरेर पनि हामी प्रत्येक पालिकामा कमसेकम 1 जना जनस्वास्थ्यको गतिविधिहरू हेर्नलाई चाहिँ निगरानी बढाउनको लागि जनचेतना बढाउनको लागि 1 जना जनशक्ति थप्ने अभियानमा छौँ। सम्पूर्ण जिल्ला स्थित स्वास्थ्य कार्यालयहरूलाई अनुरोध छ त्यहाँ जनस्वास्थ्य निरीक्षकको विशेष गरी आफ्नो जिल्लाभित्रका पालिकाहरूको जनस्वास्थ्यका निरीक्षकहरूको स्थिति कृपया एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखालाई जानकारी गराउनु होला। यस सम्बन्धमा आज नै हामीले सबै जिल्ला सबै प्रदेशका
स्वास्थ्य निर्देशनालयहरू र प्रदेशस्थित स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अथवा सामाजिक विकास मन्त्रालयहरूलाई सूचना गरेका छौँ। हामी नभुलौँ, कोभिड-19कै महामारी बिचमा छौँ। हामी सार्वजनिक यातायातमा चढौँ अथवा पसलमा जाउँ, कुनै कार्यालयमा जाउँ, मास्क, सेनिटाइजर र भौतिक जुरी अथवा साबुन पानीले हात धुने यी कुरा नभुलौँ। जनस्वास्थ्यका मापदण्ड हामी सबैका लागि हो, हामी सबैको सामूहिक जिम्मेवारी हो। यसैले यो पालना गऱ्यौँ भने मात्र हामीले कोभिड-19को सङ्क्रमण चुचुरोमा पुग्न सक्ने। हामी धेरैलाई अहिले प्रश्न छ, चुचुरोमा कहिले पुग्छ, तेस्रो वेभ कहिले आउँछ? हो, यो आउन नदिने हो भने हामी सबैका सामूहिक प्रयासहरू, व्यक्तिगत प्रयासहरू, मास्कको प्रयोग, व्यक्ति बीचको दूरी, साबुन पानीले हात धुने लगायतका कुरा महत्त्वपूर्ण छन् भने समुदाय र त्यसै गरी स्थानीय तहका सबैको उत्तिकै भूमिका छ। हामी सबैका सामूहिक कदमले मात्रै स्वास्थ्य संस्था, अस्पतालहरूमा जसरी हामीलाई बेडको अभाव, आइसियुको अभाव, अक्सिजनको अभाव हुने स्थिति आयो त्यो नआउन चाहिँ सहयोग पुर्याउँछ। त्यसैले हामी सबै मिलेर यो महामारीलाई परास्त गरौँ भन्ने अनुरोध गर्न चाहन्छु। त्यसै गरी जनस्वास्थ्यका मापदण्ड, यो निषेधाज्ञाका प्रावधानहरू खुला हुँदा पनि यी प्रावधानहरूलाई नभुलौँ भन्ने अनुरोध गर्दै आजको कोभिड-19 सम्बन्धी राष्ट्रिय अद्यावधिक विवरणबाट बिदा हुन चाहन्छौँ। धन्यवाद, नमस्कार।